यो धत्ते निजमाययैव भुवना कारं विकारो झितो यस्याहु करुणा कटाक्ष विवभौ स्वर्गापवर्गाभिदौ प्रत्यगबोधसुखाद्वयं हृदि सदा पश्यन्ति यं योगिना तस्मै शैलसुताञ्चितार्धवपुषे सस्वन्नमस्तेजसे। ओम नमः शिवाय। शिव महापुराण को महात्म्य को 200 अध्याय में अब सुतजी महाराज ने बताउँदै जानु भएको छ। अत्रैवोदाहरन्ति मितिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानिर्भवत्यलम्। शिव पुराण को कथालाई श्रवण गरेर कस्तो प्रकारको फलको प्राप्ति हुन्छ भन्ने सम्बन्धमा मैले चाहिँ एउटा प्राचीन कथा सुनाउँछु। जो प्रकारको कथालाई श्रवण गर्दा समस्त पापहरू नाश हुन्छन्। आसिद किरात नगरे ब्राह्मणो ज्ञान दुर्बलः। अघि कुनै समयमा किरात नाम गरेको नगरमा अत्यन्त अज्ञानी, अत्यन्त दरिद्र, वैदिक धर्मबाट विमुख भएको अत्यन्त रस विक्रयी एकजना ब्राह्मण बस्दथ्यो। आफ्नो विश्वासमा परेका मानिसहरूलाई ठग्न पल्किएको, वैश्यको वृत्ति अगालेको, स्नान सन्ध्या केही पनि नगर्ने त्यो ब्राह्मण देवराज नामले प्रख्यात थियो। देवराज इति ख्यातो विश्वस्त जनवञ्चकः। त्यस्तो प्रकारले देवराज नाम गरेको एकजना ब्राह्मण थियो। अब उसले मानिसहरूलाई वध गर्ने, छल कपट गर्ने, अनेक जातिका मानिसहरूलाई वध गर्ने, धनको हरण गर्ने गर्दथ्यो। त्यस ब्राह्मणले अधर्म गरेर धेरै धन कमायो, तर त्यस पापीको अलिकति पनि धन धर्मका निमित्त प्रयोग भएन। एक दिन देवराज ब्राह्मण एउटा तलाउमा नुहाउन गएको थियो। त्यसै तलाउमा नुहाउन आएकी एकजना स्वभावती नाम गरेकी व्यक्तिलाई, ती कन्यालाई देखेर ऊ अत्यन्त के भयो, वासनाले युक्त भयो। धनी ब्राह्मणलाई आफ्नो बसमा परेको देखेर शोभावती जो वेश्यावृत्ति गर्दथ्यो पनि अत्यन्त प्रसन्न भई एक आपसमा तिनीहरू सँगै रहन थाले। अब उनीहरू अत्यन्त पाप कर्म गर्ने, खराब प्रकारका कर्महरू गर्ने। एक दिन ईर्ष्याका कारण त्यो ब्राह्मणले रातको समयमा विस्तारामा शयन गरेका आमा बुबा श्रीमती समेतलाई वध गरेर उनीहरूसँग रहेको धन सम्पत्तिलाई हरण गर्यो। कामको बसमा परेको त्यो ब्राह्मणले आसक्तिका कारण आफूले कमाएको सम्पत्ति र पैतृक सम्पत्ति समेत उसले सुम्पिदियो। मदिरापान गर्न अभ्यस्त भएको अभक्ष पदार्थलाई भोजन गर्ने अधम त्यो देवराज ब्राह्मण सँगै बस्दथ्यो। यसरी उनीहरू दुईजना सँगै बस्दा बस्दा भाग्यले गर्दा एक दिन चाहिँ के भयो, त्यो ब्राह्मण गंगाजी र यमुनाको संगममा रहेको तीर्थ जो प्रतिष्ठानपुर अथवा त्यहाँ आइपुगिसकेपछि त्यहाँ त्यसले साधुहरूले भरिएको एउटा ठुलो विशाल शिव मन्दिर देख्दछ। त्यसबेला त्यो ब्राह्मण ज्वरो आउनाले अत्यन्त दुखी थियो। शिवालयको शरण लिएर बसेको थियो। त्यहाँ एकजना ब्राह्मण शिव महापुराणको कथा प्रवचन गर्दै थिए। तिनैको मुखबाट निस्किएको भगवान शिवको कथा त्यसले श्रवण गर्यो। यसरी कथा सुन्दा सुन्दै 1 महिना जति बित्यो र ज्वरोले सन्तप्त भएको त्यो पापी ब्राह्मण देवराज त्यही नै मर्यो। त्यसलाई यमराजका दूतहरूले डोरी बाँधेर बलपूर्वक यमलोकमा पुर्याए। यमलोकमा पुगेका देवराजका समक्षमा त्रिशूल हातमा लिएका, शरीरमा भस्म लगाएका, रुद्राक्ष धारण गरेका अत्यन्त सुन्दर देखिएका शिवका गणहरू रिसाउँदै शिवलोकबाट के गरे, यमलोकतर्फ प्रस्थान गरे। तिनीहरूले त्यहाँ गएर यमराजका दूतहरूलाई पिटेर तर्साउँदै बारम्बार हप्केदप्के गर्दै देवराजलाई यमराजको अथवा यमदूतको हातबाट राम्ररी छुटाएर उत्तम एवं विचित्र विमानमा चढाएर शिवलोक कैलाशतर्फ लैजान लागे। यसरी त्यो देवराजलाई शिवका दूतले लिएर जान लागेको देखेर यमपुरीमा ठुलै कोलाहल मचियो। त्यो सुनेर धर्मराज पनि आफ्नो भवनबाट बाहिर निस्किन भयो। धर्म तत्वका ज्ञाता धर्मराजले साक्षात रुद्र जस्ता 4 जना भगवान शिवका दूतको दर्शन गरेर यथाविधि पूजा गर्नुभयो। उहाँले आफ्नो ज्ञान दृष्टिद्वारा सम्पूर्ण वृत्तान्त थाहा पाइसक्नु भएको थियो।
त्यसैले गर्दा डरका कारण शिवका दूतका सामुमा गएर केही पनि सोध्नु भएन। यमराजले पूजा र प्रार्थना गरेपछि ती शिवदूतहरूले देवराजलाई विमानमा राखेर कैलाशमा पुर्याए। त्यहाँ पार्वतीले सहित दयाका सागर भगवान शिव विराजमान हुनुहुन्थ्यो। तिनीहरूले देवराजलाई उहाँका अगाडि पुर्याएर समर्पण गरे। शिव महापुराणको यस्तो प्रकारको कथा अत्यन्त परम पवित्र र धन्य छ, जसको कारणले जसलाई श्रवण गर्नाले मात्रै पनि देवराज जस्तो महापापी पनि मुक्तिको अधिकारी बनेको थियो। अब सदा शिवको महाधाम कैलाश नै परम धाम र परम पद हो भनेर वेदका ज्ञाता विद्वानहरूले शिवलोकलाई ज्यादै ज्यादै महत्व दिएका छन्। सदा शिव महास्थानम परम धाम परम पदम, शिवको धाम नै परम धाम र परम पद हो भनेर कैलाश धामलाई सबै लोकहरूको माथि रहेको उत्तम लोक मानिएको छ। जुन चाहिँ महापापी धनराज अथवा भनौँ धनको लोभले, त्यो देवराजले लोभले गर्दा ब्राह्मण खराब प्रकारका व्यक्तिहरू अथवा यो प्रकारको संगत गरेको थियो, त्यसले पनि अन्तिममा भगवानको सान्निध्यता पाएर अत्यन्त परम र पवित्र भयो भनेर शिव महापुराणको दोस्रो अध्यायमा सुतजी महाराजले 88,000 सौनका ऋषिहरूलाई बताउनु भयो। अब शिव महापुराणको महात्म्य खण्डको अब तेस्रो चाहिँ अध्यायमा गएर सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुहुन्छ। सुत सुत महाभाग सर्वज्ञोऽसि महामते, त्वत्प्रसादान् कृतार्थोऽहं पुनः पुनः। सौनक ऋषिले भन्नुहुन्छ, हे सुतजी, हजुर सर्वज्ञ र अत्यन्त बुद्धिमान हुनुहुन्छ। हजुरको कृपा पाएर म कृतार्थ भएको छु, अत्यन्त खुसी भएको छु, कृतार्थ भएको छु। म धेरै कृतार्थ भएको छु, एक पटक दुई पटक होइन, बारम्बार कृतार्थ भएको छु भन्नुहुन्छ। अब सौनक ऋषिले सोध्नुहुन्छ, देवराज ब्राह्मणको इतिहास सुनेर मेरो मन ज्यादै प्रसन्न भएको छ। अब हजुरले भगवान शिवको त्यस्तै अर्को महत्त्वपूर्ण कथा सुनाउनुहोस्, जसले भगवान शिवमा अझ धेरै प्रेम बढ्दै जाओस्। अमृतपान गर्ने देवताले कहिले पनि मुक्ति पाउँदैनन्, तर भगवान शिवको कथा रूपी सुधापान गर्नेहरूले प्रत्यक्ष रूपमा मुक्ति प्राप्त गर्दछन्। हे सुतजी, भगवान शिवको कथा धन्य छ र त्यो कथा सुनाउने हजुर पनि धन्य धन्य हुनुहुन्छ। हजुरद्वारा बताइएको कथा सुन्नाले मात्रै पनि मानिसले शिवधाम अर्थात् कैलाशलाई प्राप्त गर्न सक्दछन्। त्यसैले अब चाहिँ सुतजी महाराजले यो प्रकारको कुरालाई सुनिसके पछाडि भन्नुहुन्छ, शृणु सौनक वक्ष्यामि त्वदग्रे गुह्यमप्युता। सुतजीले भन्नुहुन्छ, सौनकजी, म हजुरका समक्षमा परम गोपनीय शिव कथा सुनाउँछु, किनकि हजुर शिवका भक्तहरूमा मुख्य हुनुहुन्छ, वेदका ज्ञाता पनि हुनुहुन्छ। त्यसैले सावधान भएर सुन्नुहोस्, अत्यन्त ध्यान दिएर सुन्नुहोस्, सावधान भएर सुन्नुहोस्। समुद्रको नजिकमा एउटा देशमा वास्कल नामबाट अत्यन्त प्रसिद्ध एउटा गाउँ थियो। त्यो वास्कल गाउँमा वैदिक धर्म परित्याग गरेका पापी नरनारीहरू बस्दथे। तिनीहरू अत्यन्त दुष्ट थिए, भोगलम्पट थिए। उनीहरू कपटमा अत्यन्त आसक्त थिए र दैवप्रति अत्यन्त अविश्वास गर्ने प्रकारका थिए। तिनीहरूको पेशा थियो कृषि पेशा गर्दथे, हातमा शस्त्र लिएर डुल्दथे, नित्य खराब प्रकारका व्यक्तिहरूमा संसर्ग गर्न रुचाउँथे। तिनीहरूले उत्तम ज्ञान, वैराग्य र धर्मको नाम पनि सुनेका थिएनन्। पशुको बराबर आचरण गर्ने तिनीहरू खराब प्रकारका कुराहरूमा रमाउँथे, अश्लील कथामा रमाउँथे। यसै गरी त्यस गाउँमा बस्ने अरू वर्णका मानिसहरू पनि ज्यादै दुर्बुद्धि भएका, धर्मबाट विमुख भएका, अत्यन्त नराम्रो आचरण गर्ने स्वभावका थिए। तिनीहरू सधैँ कुकर्म गर्दथे, भोगमा लम्पट थिए। त्यसै गाउँका नारीहरू पनि अत्यन्त कुटिल, मनपरी आचरण गर्ने, पाप कर्म गर्न रुचाउने, दुर्बुद्धि भएका। तिनीहरूमा पतिव्रता, धर्म र सदाचारको कुनै गन्ध पनि थिएन। यस्ता दुष्टहरूले भरिएको त्यो वास्कल गाउँमा एउटा बिन्दुग नामक अधर्मी ब्राह्मण बस्दथ्यो। आफ्नी पतिव्रता पत्नीसँग दुर्व्यवहार गर्ने र दुष्ट आत्मा भएको त्यो ब्राह्मण नित्य कुमार्गमा लागिरहन्थ्यो। त्यसले अब अत्यन्त खराब कर्म गर्दथ्यो। घरमा श्रीमती हुँदाहुँदै अन्य श्रीमती विवाह गरेर ल्याउने प्रकारको कर्म गर्यो।
आफ्नी परम पतिव्रता र धार्मिक स्वभावकी चञ्चुला नाम गरेकी विवाहिता पत्नीलाई छाडेर कामको बसमा परेर त्यो ब्राह्मण नित्यम वेश्यावृत्ति गर्ने महिलाहरूसँग भोग विलास गर्दथ्यो। यसरी रमण गर्दा गर्दै त्यो कुकर्मी ब्राह्मणको जिन्दगीको धेरै समय खेर गयो। त्यसकी पत्नी चञ्चुला पनि नवयौवनले उन्मत्त अवस्थामा थिइन्। आफ्नो पतिले बेवास्ता गरेका कारण तिनले के गरिन्, पतिव्रता धर्मलाई परित्याग गरिन्। अब यसरी एक दिनको कुरा हो, उनी धर्मबाट च्युत भइसकेपछि कुमार्गमा लाग्ने भइन्। एक दिनको कुरा, बिन्दुग ब्राह्मणले रातको समयमा अत्यन्त सन्तप्त भएकी चञ्चुलालाई अब अन्य प्रकारका व्यक्तिसँग देख्यो र उसलाई मार्न भनेर चञ्चुलालाई मार्छु भन्दै दौडियो। बिन्दुगलाई आफूतर्फ वेगपूर्वक आइरहेको देखेर चञ्चुलाको अर्को प्रकारको जो साथी थियो पनि छद्मवेश धारण गरेर कतै भागेर गयो। यसरी उसको साथीलाई समाउन नपाइसकेपछि क्रोधले अत्यन्त उन्मत्त भएको त्यो बिन्दुग नाम गरेको जो ब्राह्मण घरमा आएर के गर्यो, आफ्नी पत्नीलाई निकै पिट्यो। पतिद्वारा पिटिएकी ती वेश्या चञ्चुलाले पनि रिसाउँदै रिसाउँदै आफ्नो दुष्ट पतिलाई निडर भएर भन्न लागिन्। चञ्चुलाले भन्दछिन्, हे मेरा पतिदेव, हजुर कति दुष्ट हुनुहुन्छ। हजुरले म घरमा हुँदाहुँदै फेरि विवाह गर्नुभयो, त्यसैले मैले हजुरबाट प्रेम पाउन सकिन। तपाईले मलाई सधैँ हेला गर्नुभयो, कहिल्यै पनि मलाई श्रीमतीको व्यवहार गर्नु भएन। चञ्चुलाले यसरी यथार्थ कुरा बताइसकेपछि आफ्नो धर्मबाट भ्रष्ट भएको त्यो अधम बिन्दुग नाम गरेको ब्राह्मणले आफ्नी पत्नीसँग भन्न लाग्यो, आज हेर श्रीमती, तिमीले सुन्दर प्रकारको कुरा गर्यौ। तिमी नडराऊ र मैले बताएको हितको कुरा सुन। अब तिमी कहिल्यै पनि खराब प्रकारको कर्म नगर्नु र तिमी जो तिम्रा साथीहरू छन् तिनीहरूबाट धन सम्पत्ति ल्याउनु। त्यसैले यही प्रकारले हाम्रो घरबार चल्छ। तिमीले पनि अन्त आफ्ना साथीहरूबाट धन सम्पत्ति ल्याउनु। दुवैको के हुन्छ, स्वार्थ सिद्ध हुनेछ। यसरी बिन्दुग ब्राह्मणकी पत्नी चञ्चुलाले आफ्नो पतिको कुरालाई सुनेर खुसी हुँदै हजुरले भने जस्तै हुनेछ भनेर उनको प्रस्तावलाई, आफ्नो श्रीमानको प्रस्तावलाई स्वीकार गरिन्। त्यसपछि दुवै पति पत्नी आपसमा सरसल्लाह गरेका कारण नडराइकन कुकर्म गर्दै गर्दै अगाडि बढे। यसरी कुकर्ममा लागेका ती दुवै पति पत्नीको धेरै उमेर बित्यो। दुवैलाई कुनै खास उपलब्धि भएन, समय बित्दै गयो। अब प्रभु अत्यन्त दुष्ट बुद्धिको जो ब्राह्मण कालको बसमा परेर मर्यो र आजीवन कुकर्म गरेका कारण नरकमा पर्यो। धेरै दिनसम्म नरकमा कष्ट भोगिसके पछाडि त्यो कुमार्गगामी ब्राह्मण विन्ध्याचलमा महापापी अत्यन्त डरलाग्दो पिशाचका रूपमा भ्रमण गर्न थाल्यो। अर्कातर्फ दुराचारी ब्राह्मण मरेपछि उसकी पत्नी चञ्चुला धेरै दिनसम्म आफ्ना छोराहरूको साथमा बसिन्। नराम्रो बानी परेका कारण कामको वासनामा त्यो प्रकारको लिप्तता भएका कारण उनले भोग विलास गरिराखिन्। समयवश उनको पनि समय बित्दै गयो। एक दिनको कुरा हो, दैव संयोगले पुण्य पर्व आएको अवस्थामा ती बन्धु बान्धवका साथमा गोकर्ण क्षेत्रमा प्रस्थान गरिन्। अब एक दिन आफ्ना बन्धु बान्धवका साथमा गोकर्ण क्षेत्रको कुनै पुण्य जलमा स्नान गरिन्। आफ्ना बन्धुहरूका साथमा धेरै ठाउँमा पर्यटन गर्दै एउटा देवालयमा पुगिन्। त्यहाँ चाहिँ कुनै विद्वान ब्राह्मणले पण्डितजीले शिव महापुराणको कथा भनिरहनु भएको ती पण्डितजीका मुखारविन्दबाट चञ्चुला नाम गरेकी ती महिलाले कथा सुनिन्। जुन चाहिँ नारी खराब व्यक्तिसँग भोगविलास गर्दछिन् भने तिनलाई मरेपछि यमराजका दूतले नरकमा लगेर उसलाई के गर्दछन् भने पीडा दिन्छन्। यसरी पौराणिक पण्डितद्वारा भनिएको अत्यन्त वैराग्य बढाउने कथा सुन्नासाथ चञ्चुला त्यहाँबाट डरले काँप्न थालिन्। कथा समाप्त भइसकेपछि सबैजना आफ्ना आफ्ना घरतर्फ लागे। तर चञ्चुला नाम गरेकी जो महिला छन् उनी एकान्तमा कथावाचक पौराणिक ब्राह्मणलाई भेटेर आफ्नो गुनासो पोख्न थालिन्। उनले भन्दछिन् आफ्नो समग्र जीवन कहानी उनले के गरिन् बताउँदछिन् ब्राह्मणलाई, हे ब्राह्मण देवता, हजुरले आफ्नो धर्म नजाने कि म जस्ती नारीको दुराचारमय जीवन चरित्र सुन्नुहोस् भनेर यस्ता प्रकारले अत्यन्त उनले आफ्नो समस्त जीवन कहानी बताइन्।
उनले भन्दछिन् मलाई थाहा छैन मेरो अब कस्तो दुर्गति हुनेछ। यस्तो कुमार्गमा लागेर जिन्दगी बर्बाद बनाउने म अभागिनीको रक्षा मरेपछि कसले गर्ला। मृत्युपछि ती डरलाग्दा यमराजका दूतहरूलाई मैले आफ्ना आँखाले कसरी हेरौँ। जब ती यमराजका दूतले आफ्ना कठोर डोरीको बलपूर्वक मेरो घाँटीमा कस्नेछन् त्यसबेला मैले कसरी धैर्य धारण गर्ने होला। यति मात्र होइन, जब तिनीहरूले मेरो शरीरलाई काटेर टुक्रा टुक्रा बनाउनेछन् त्यो बेला उत्पन्न हुने अत्यन्त पीडादायक वेदनालाई मैले कसरी सहन गर्न सकुला हे ब्राह्मण देवता। त्यसैले हे पण्डितजी, म ती दुःखहरूका बारेमा जब दिउँसो चिन्तन गर्छु त्यसबेला मेरा इन्द्रियहरूको सम्पूर्ण चेष्टा थामिन्छ, रातमा निन्द्रा लाग्दैन। अहो म मर्नै लागे, म डर्नै लागे, मेरो छाती चिरा चिरा भइरहेको छ। म सबै प्रकारले पापिनी भएँ, अहिले चाहिँ सबै प्रकारबाट म नाशमा प्राप्त हुँदैछु। हे पण्डितजी, हे विधाता, मलाई हजुरले यस्तो किसिमको महापापमा डुबाउनका लागि दुर्बुद्धि दिएर किन यस्तो अवस्थामा पुर्याउनु भयो भनेर ती चञ्चुलाले के गर्दछिन्, भगवानसँग बिन्ती गर्दछिन्। मैले आफ्नो जीवनमा जति ठूला ठूला प्रकारका पाप गरे ती पापहरूको प्रायश्चित्त हजारौं अश्वमेध यज्ञ, हजारौं वर्षसम्म गंगा स्नान गर्दा पनि हुने छैन। म के गरौं, कहाँ जाऊं, कसको शरणमा परौं। नरक रूपी समुद्रमा डुब्दै गरी कि मलाई यो संसारमा कसले पो रक्षा गर्छ। हे ब्राह्मण देवता, हजुर नै मेरा गुरु हुनुहुन्छ, हजुर नै मेरा आमा बाबा हुनुहुन्छ। म दुखिनी अबला हजुरको शरणमा परेकी छु, मेरो उद्धार गर्नुहोस् भनेर बारम्बार ती चञ्चुलाले के गर्दछिन्, ब्राह्मणका समक्षमा अत्यन्त बिन्ती गर्दछिन्। अब यसरी वैराग्यमा प्राप्त भएकी ती चञ्चुला नाम गरेकी वेश्या आफ्ना हृदयका व्यथा बताएर ब्राह्मणका दुवै चरणमा पर्दछिन्। अनि ती अत्यन्त दयालु ब्राह्मणले पनि कृपापूर्वक उनलाई उठाएर भन्न थाल्दछन्। अब शिव महापुराणको महात्म्यको चौथो अध्यायमा ब्राह्मणले भन्नुहुन्छ, दिष्टया काले प्रबुद्धासी शिवानुगहतो वराम इमां शिवपुराणस्य श्रुत्वा वैराग्यवद कथाम। ब्राह्मणले भन्दछन्, हे चञ्चुला, तिमीलाई भाग्यका कारणले अब आज यो शिव महापुराणको अत्यन्त वैराग्यले भरिएको, अत्यन्त प्रेमले भरिएको यो उत्तम प्रकारको कथा श्रवण गर्नाले तिमीलाई समयमै आफ्नो अपराधको बोध भयो। आज तिमी जागेकी छौ, यो सबै प्रकारका भगवान शिवको कृपाबाट तिमीलाई प्राप्त भएको हो। हे ब्राह्मणकी पत्नी, अब तिमी न डराऊ, न डराऊ, डराउनु पर्दैन। आज तिमी भगवान शिवजीको शरणमा जाऊ, भगवान शिवजीको चरणमा जाऊ। भगवान शिवजीको कृपा प्राप्त भयो भने तिम्रा समस्त प्रकारका पापहरू नाश हुनेछन्। अब चाहिँ म तिमीलाई भगवान शिवको लीलाले भरिएको परम तत्त्वको उपदेश गर्छु, ध्यानपूर्वक सुन। त्यो प्रकारको कर्मबाट त्यो कथालाई सुनेपछि, त्यो लीलालाई सुनेपछि तिम्रो जीवन सुखद हुनेछ। भगवान शिवजीको कथालाई एकपटक मात्रै सुन्यो भने पनि तिमीलाई सम्पूर्ण विषयबाट वैराग्य पैदा भयो। अब आफूले गरेका पापहरूप्रति पछुतो भएका कारण तिम्रो बुद्धि अत्यन्त शुद्ध पनि भएको छ, अत्यन्त पवित्र पनि भएको छ। आज सज्जनहरूले पापबाट शुद्धि प्राप्त गर्नका लागि पश्चातापलाई परम उपाय हो भनेर भनेका छन्। वास्तवमा पश्चातापबाट प्रायश्चित्त हुन्छ। पापहरूप्रति पछुतो गर्नु नै पापको शुद्धिको उपाय हो। त्यसैले त्यो नै के हो भने प्रायश्चित्त हो। यसैले सज्जनहरूले, उत्तम प्रकारका व्यक्तिहरूले सबै प्रकारबाट पापलाई शुद्ध गर्ने उपाय पश्चाताप नै हो भन्ने प्रकारको वचन बोलेका छन्। प्राय गरेर अनेक थरी प्रकारका प्रायश्चित्त गर्ने मानिस निर्भय भए तापनि उत्तम गतिमा प्राप्त हुँदैन। तर आफूले गरेका पापहरूको पश्चाताप गर्ने व्यक्ति भने अवश्य नै उत्तम गतिमा प्राप्त हुन्छ, यसमा कुनै सन्देह छैन। भगवान शिवको कथा श्रवण गर्नाले जसरी चित्त निर्मल हुन्छ त्यसै गरी अरू कुनै पनि चित्त निर्मल गर्ने उपाय छैन। अब जसरी शोध्यमानं दर्पणं हि यथा भवति निर्मलं तथैतर कथया चेतो विशुद्धिं यात्य संशयम्। जसरी ऐनालाई राम्ररी सफा गर्नाले त्यो सफा हुन्छ,
र त्यसमा सुन्दर प्रकारले अनुहार देखिन्छ। त्यसै गरी शिव महापुराणको कथालाई श्रवण गर्नाले हाम्रो चित्त निर्मल हुन्छ, यसमा कुनै सन्देह छैन। चित्त शुद्ध भइसकेपछि मात्र त्यस व्यक्तिको हृदयमा भगवान शिवजी आफ्नो महाशक्ति जगदम्बाका साथमा निवास गर्नुहुन्छ। त्यसपछि त्यसरी शुद्ध आत्मा भएको मानिसले भगवतीका साथमा भगवान सदाशिव हृदयमा बस्नुभएका कारण मरेपछि आफ्नो मृत्यु पश्चात शिव सायुज्यता शिवलोकको प्राप्त गर्दछ। यसैले सबै किसिमका मानिसहरूले शिव महापुराणको श्रवण गर्नुपर्दछ, शिव पुराणलाई सुन्नु पर्दछ। सबैको कल्याणका लागि नै भगवान शिवले शिव महापुराणको कथा बनाउनु भएको हो। यो शिव महापुराणको कथालाई सुन्नाले पार्वतीका श्रीमान अथवा पार्वतीका पति भगवान शंकरजी अत्यन्त के हुनुहुन्छ, पवित्र प्रकारले हाम्रो कृपा गर्नुहुन्छ। हाम्रो ध्यान पनि शुद्ध हुन्छ। त्यसपछि ध्यानबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट निश्चय नै मोक्ष पदको प्राप्त हुन्छ। त्यसैले ध्यानबाट ज्ञान, ज्ञानबाट के हुन्छ, मोक्षको प्राप्ति हुन्छ। ध्यानात् ज्ञानम परम तस्मात् कैवल्यम भवति ध्रुवम। अब यसरी जसको शंकरको ध्यान गर्ने विधि सिद्ध भएको हुँदैन, त्यो मानिस भगवान शिव महापुराणको अथवा भगवान शिवजीको कथालाई श्रवण गर्नाले मात्रै पनि अर्को जन्ममा शिवको ध्यान गर्ने विधि प्राप्त गरेर उहाँको परम पदमा प्राप्त हुन्छ। आफ्ना पापहरूमा पछुतो गर्ने धेरै पापी मानिसहरूले शिव महापुराणको कथालाई सुनेर भगवान शिवको ध्यान गर्दै सिद्धिमा प्राप्त भएका छन्। आज शिव महापुराणको कथा सबै प्रकारका पृथ्वीका र परलोकका व्यक्तिहरूलाई पनि मङ्गल प्रदान गर्ने प्रकारको छ। त्यसैले शिव महापुराणको कथाले संसारका सम्पूर्ण बन्धनहरूलाई, रोगहरूलाई नाश गर्दछ। त्यसैले सबैले आफ्नो आफ्नो अधिकार अनुसार यो शिव महापुराणको कथालाई राम्रोसँग सुन्नुपर्छ। अब शिवजीको कथालाई सुनेर हृदयमा मनन गर्नाले के हुन्छ, बारम्बार त्यसको ध्यान गर्नाले, भगवान शिवजीको चिन्तन गर्नाले हाम्रा समस्त मनोकामनाहरू पूर्ण हुन्छन् अनि चित्त चाहिँ शुद्ध हुन्छ, पवित्र र परम मङ्गल हुन्छ। अब शिव महापुराणको कथा सुन्नाले हृदयमा ज्ञान र वैराग्य नाम गरेका दुईवटा सन्तान सहित, दुईवटा छोरा सहित भक्तिको के हुन्छ, उदय हुन्छ। ती भक्ति चाहिँ आज भगवान शिवको कथालाई सुनेपछि उनी के हुन्छन्, उदय हुन्छन्। भक्तिको उदय भइसकेपछि उनको कृपालाई प्राप्त गरेपछि मानिसहरूले मुक्तिको प्राप्त गर्दछन्। अतो भक्तिर्महेशस्य पुत्राभ्याम भवति ध्रुवम तदनुग्रहतो दिव्या ततो मुक्तिर्न संशयः। यसरी शिव महापुराणको कथालाई सुन्नाले भक्तिका दुईवटा छोरा ज्ञान र वैराग्य, ती भक्ति आफ्नो ज्ञान र वैराग्यलाई लिएर के गर्दछन्, हाम्रो हृदयमा उदय हुन्छन्। जब भक्ति र ज्ञान वैराग्य हुन्छ मानिसले मुक्तिको प्राप्ति गर्न सक्दछ। अब यसमा कुनै प्रकारको सन्देह छँदै छैन। भक्ति नभएको मानिस मायाको बन्धनमा बाँधिएको पशु जस्तै हुन्छ। त्यस्तो प्रकारको अधम मानिसले कहिल्यै पनि संसारको बन्धनबाट मुक्ति पाउन सक्दैन। त्यसैले हे ब्राह्मण पत्नी चञ्चुला, तिमीले पनि विषयहरूबाट आफ्नो मनलाई हटाएर अत्यन्त भक्ति भावनाले पूर्ण भएर सम्पूर्ण संसारमा रहेका पापीहरूलाई अत्यन्त पवित्र तुल्याउने शिव महापुराणको कथालाई श्रवण गर। परब्रह्म स्वरूप भगवान सदाशिवको कथा सुन्नाले मात्रै पनि तिम्रो चित्त शुद्ध हुनेछ, तिम्रो चित्त पवित्र हुनेछ। त्यसपछि तिमीले पनि मुक्तिको प्राप्त गर्नेछौ। म पूर्ण विश्वासका साथमा यो सत्य कुरा तिमीलाई बताउँछु। शुद्ध चित्त भएर भगवान सदाशिवको ध्यान गर्नाले एउटै जन्ममा पनि तिमीले मुक्तिको प्राप्त गर्न सक्नेछौ। ती ब्राह्मणले चञ्चुलालाई बताउनु भयो। यसरी ती शुद्ध आत्मा भएका अत्यन्त दयालु ब्राह्मणले चञ्चुलालाई उपदेश दिएर त्यहाँबाट मौन हुनुभयो। बिन्दुगा ब्राह्मण की पत्नी चञ्चुला पनि ती पुराण वक्ता ब्राह्मणका वचनलाई सुनेर प्रसन्न भइन्। उनका आँखामा आँसु छल्किन थाले। उनले ब्राह्मणका चरणमा परेर हात जोडेर बिन्ती गर्दछन्, हे उत्तम ब्राह्मण, हजुरको कृपाबाट यो उपदेशलाई सुनेर म अत्यन्त कृतार्थ भएँ।
त्यसपछि अत्यन्त उभिएर अत्यन्त खुसीले गदगद कण्ठले काँप्दै चञ्चुलाले शिवभक्त पौराणिक ब्राह्मणसँग वैराग्यले भरिएका वचनहरू उच्चारण गर्न थालिन्। चञ्चुलाले भन्दछन्, ब्रह्मांशैव वर स्वामिन् धन्यस्त्वं परमार्थदृग् परोपकारनिरतो वर्णनीयः सुसाधुसो। चञ्चुलाले भन्दछन्, हे शिव भक्तहरूमा उत्तम परमार्थका ज्ञाता हे ब्राह्मण देवता हे प्रभु हे भगवान, हजुर धन्य हुनुहुन्छ। परोपकारमा लाग्नु भएका कारण हजुर सज्जनहरूमा पनि अत्यन्त प्रशंसनीय हुनुहुन्छ हे भगवान। म चाहिँ नरक रूप गहन सागरमा पर्दैछु, हजुरले छिट्टै मेरो उद्धार गर्नुहोस् प्रभु। हजुरका मुखार बिन्दबाट शिव महापुराणको सुन्दर कथालाई सुनेर म सबै प्रकारका सांसारिक विषयहरूबाट विरक्त भएकी छु। मलाई त्यो शिव महापुराणको कथा श्रवणमा अत्यन्त ठूलो श्रद्धा भइरहेको छ भनेर यसरी हात जोडेर पुराण वक्ता ब्राह्मणसँग ती गुरुसँग बिन्ती गरेपछि भगवान गुरुको कृपा प्राप्त गरेर ती चञ्चुला नाम गरेकी वेश्या शिव महापुराण सुन्ने इच्छाले ब्राह्मणको सेवा गर्दै त्यही शिवालयमा बस्न थालिन्। ती शिवभक्त ब्राह्मणले पनि शिवालयमा रहेर नित्य चञ्चुलालाई शिव महापुराणको कथा सुनाउँदै जानुभयो। यसरी चञ्चुलाले त्यो महाक्षेत्रमा ब्राह्मणका मुखारविन्दबाट सम्पूर्ण शिवकथालाई श्रवण गरिन्। भक्ति र ज्ञान बढाउने, मुक्तिको प्रदान गर्ने शिव महापुराणको कथा श्रवण गरेर ती चञ्चुला नाम गरेकी जो महिला छन् ती अत्यन्त कृतार्थ भइन्। सद्गुरु भगवानको कृपा प्राप्त गरेपछि चञ्चुलाको चित्त पनि शुद्ध हुँदै गयो। त्यसपछि भगवान शिवको अत्यन्त अद्भुत अनुग्रह हुनाले ती भगवान शिवको सुन्दर स्वरूपको ध्यान गर्न लागिन्। यसरी सद्गुरुको कृपा भगवान शिवमा विश्वास हुनाले चञ्चुला भगवान सदा शिवको चैतन्यमय र आनन्दमय स्वरूपको बारम्बार ध्यान गरिरहिन्। तिनले नित्य तीर्थ जलमा स्नान गरेर जटा, रुख, बोक्रा र रुद्राक्षलाई धारण गर्दै सर्वाङ्गमा भस्मको लेपन लगाउँदै शिवका पवित्र नामहरू जप्दै अत्यन्त मौन रहँदै अल्पाहार गर्दै आफ्नो तपस्यालाई अगाडि बढाउँदै गइन्। यसरी साधना गरिरहेकी ती चञ्चुलाले गुरुद्वारा बताइएको उत्तम मार्गमा अग्रसर भएर साधना गर्दै जाँदा एक दिन भगवान शिवजीलाई सन्तुष्ट बनाइन्, सन्तुष्ट तुल्याइन्। यसरी भगवान शिवको ध्यान गरिरहेकी चञ्चुलाले जीवनको ठूलो समय के भयो भगवानको ध्यानमा बिताएर गइन्। अन्त्यमा अनायास रूपमा तिनको शरीर पनि छुट्यो, उनको मृत्यु भयो। त्यसपछि शिवजीद्वारा उनलाई लिन पठाइएको विमान तत्कालै पृथ्वीमा आइपुग्यो। नाना थरीका शोभाले युक्त भएको त्यो विमानमा भगवान शिवजीका गणहरू विराजमान थिए। शिवका सेवकहरूले त्यस दिव्य विमानमा आफ्ना तपस्या र साधनाले सम्पूर्ण पाप पखालेकी चञ्चुला वेश्यालाई सवार गराएर शिवलोकमा लिएर गई। शिवजीका गणहरूले विमानमा सवार भएकी चञ्चुलाको स्वरूप पनि अत्यन्त साधारण थियो। उनी देवीकै आकारमा अत्यन्त शोभायमान भएकी थिइन्। उनका प्रत्येक अङ्गका छटाहरू अत्यन्त दिव्य देखिन्थे। दिव्य वस्त्र र आभूषणले सजिएकी थिइन्। चञ्चुला हेर्दा हेर्दै उनी आफ्नो शिरमा आधा चन्द्रमाको स्वरूपलाई धारण गर्ने अनि भगवतीकै रूपमा देखिन थालिन्। चञ्चुलाले कैलाश धाममा पुगेपछि तीन नयनले शोभायमान हुनुभएका भगवान सदाशिवको दर्शन गरिन्। त्यसबेला ब्रह्मा, विष्णु र ऋषिहरूले सनातन स्वरूपमा भगवान शिवको सेवा गरिरहेका थिए। भगवान शिवजी गणेश, भृङ्गे, नन्दीश्वर, भद्रेश्वर आदि आदि गरेका गणहरूद्वारा भक्तिपूर्वक सेवा गरिनुभएका भगवान शिवको शरीरको शोभा करोडौं सूर्य समान चहकिलो थियो। उहाँको घाँटीमा विषको नीलोपन टल्किएको थियो। 5 मुख र 3 नयनले धपक्क बल्नुभएका भगवान चन्द्रशेखर शिवजीले आफ्नो बायाँ अङ्गमा बिजुली समान अत्यन्त आकर्षक कान्ति भएकी भगवती गौरीलाई धारण गर्नुभएको थियो। भगवान शिवजी कस्तो हुनुहुन्थ्यो भने कर्पूर गौरम गौरीशं सर्वालङ्कार धारिणं
भगवान कपुर जस्तै गोरो हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण अलङ्कारलाई धारण गर्नुभएको थियो। उहाँको शरीरमा निर्मल वस्त्रहरू टल्किएका थिए। उहाँले निधार लगायतका सबै अङ्गमा भस्मको लेपन गर्नुभएको थियो। उहाँको शरीरबाट अत्यन्त चहकिलो कान्ति के भएको थियो, बलिरहेको थियो। यस्तो दिव्य स्वरूपले सुहाउनु भएका भगवान शिवजीको दर्शन गर्न साथ चञ्चुलाले प्रसन्नता प्रकट गरिन्, आश्चर्यमा डुबिन् र भगवान शिवजीका चरण कमलमा बारम्बार प्रणाम गर्न थालिन्। त्यसबेला अत्यन्त नम्रतापूर्वक प्रसन्न भएर हात जोडिरहेकी चञ्चुला परम सन्तोषमा प्राप्त भएकी थिइन्। उनका आँखाहरूबाट आनन्दका आँसु बगिरहेका थिए। उनको शरीरमा रोमाञ्चले भरिएको थियो। उनको त्यो अवस्थालाई देखेर पार्वती र शङ्करले करुणामय दृष्टिद्वारा चञ्चुलालाई नजर गर्नुभयो र बोलाएर आफ्नै नजिकमा के गर्नुभयो, भक्तका रूपमा बसाउनुभयो। अनि त्यसपछि त्यो दिव्य रूप धारण गरेकी देवीका रूपमा शिवलोकमा सुहाएकी ती चञ्चुलालाई भगवती पार्वतीले आफ्नो सङ्गिनी साथी बनाउनुभयो। यसरी भगवान गौरी शङ्करको कृपालाई प्राप्त गरेर बिन्दुगा नाम गरेकी ब्राह्मणकी पत्नी चञ्चुला अत्यन्त दिव्य आनन्दमा मग्न भइन्। परमानन्दमय परमात्माको परम ज्योतिर्मय शिवलोकमा निवास गरेर नित्य आनन्दको अनुभव गर्न थालिन्। यसरी शिव महापुराणको महात्म्यको चौथो अध्यायलाई विश्राम गर्दै अब हामी 5औं अध्यायमा प्रवेश गर्दछौँ। 5औं अध्यायको प्रारम्भमा सौनकजीले भन्नुहुन्छ, हे सुतजी, हजुर भाग्यशाली हुनुहुन्छ, धन्य हुनुहुन्छ। हजुरको बुद्धि भगवान शिवजीको आराधनामा लागिरहन्छ। हजुरले जुन चञ्चुलाको कथालाई सुनाउनु भयो त्यो अत्यन्त आश्चर्यदायक छ र भगवान शिवमा भक्ति बढाउन समर्थ छ। सद्गति प्राप्त गरेपछि ती चञ्चुला शिवलोकमा गइन् र त्यहाँ गएर के गर्न थालिन्। हे सुतजी, अब खास गरेर यो कुरा बताउनुहोस् कि ती चञ्चुलाका पति बिन्दुगाको अवस्था के भयो? उनी नरकमा परे भन्ने सुनियो, कसो हो? अब सुतजी महाराजले अब बताउन थाल्नुभयो। हे सौनकादि 88,000 ऋषिहरू, एक दिन कैलाशमा परमानन्दमा मग्न भएकी चञ्चुलाले भगवती पार्वतीको नजिकमा गएर प्रणाम गरिन् र हात जोडेर प्रार्थना गर्न थालिन्। चञ्चुलाले भन्दछिन्, गिरिजे स्कन्दमा तस्त्वं सेविता सर्वदा नरैः सर्वसौख्यप्रदे शम्भो प्रिय ब्रह्म स्वरूपिणी। हे हिमालय की छोरी पार्वती, हे स्कंद की माता, हे उमा, हजुरले अथवा मानिसहरूले सधैँ हजुरको सेवा गर्छन्। सम्पूर्ण सुख दिने, सम्पूर्ण शान्ति दिने हे गौरी, हे भगवती, हजुर ब्रह्म रूपा हुनुहुन्छ। विष्णु र ब्रह्मा आदि देवताले पनि हजुरको सेवा गर्दछन्। हजुर सगुण र निर्गुण दुवै हुनुहुन्छ र हजुर नै सूक्ष्म सच्चिदानन्द स्वरूपा आद्या भगवती प्रकृति रूपा हुनुहुन्छ। हजुरले नै संसारको सृष्टि पालन र संहार गर्नुहुन्छ। त्रिपुर निवासिनी हजुर नै सत्व रज र तम यी त्रिगुणको आधार पनि हुनुहुन्छ। ब्रह्मा विष्णु र महेश्वर यी तीनै देवताहरूका निमित्तमा अन्तिममा धाम र ती देवताको उत्तम प्रतिष्ठा गराउने पराशक्ति हजुर नै हुनुहुन्छ, हे भगवती। यसरी अब सुतजी महाराजले 88,000 ऋषिहरूलाई बताउनु भएको छ। शिव महापुराणको श्रवण गरेर सद्गतिलाई प्राप्त गरेकी ती चञ्चुला यसरी भगवान महेश्वरकी अर्धाङ्गिनी पार्वतीसँग प्रार्थना गरेर अत्यन्त शिर निहुर्याएर मौन रहिन्। उनका आँखाहरूमा प्रेमका आँसु उम्लिएर आएका थिए। त्यसबेला अत्यन्त करुणामयी शङ्कर प्रिया र भक्तहरूलाई माया गर्नुहुने भगवती पार्वतीले चञ्चुलालाई सम्बोधन गर्दै अत्यन्त प्रेमपूर्वक भन्न लाग्नुभयो। पार्वतीले भन्नुहुन्छ, हे मेरी साथी, हे मेरी सखा, हे चञ्चुला, हे सुन्दरी, म तिमीले गरेको प्रार्थनाबाट निकै स्तुतिबाट निकै प्रसन्न भएकी छु। भन, तिमीले के वर माग्दछौ? तिम्रा निमित्त मेरा सामु दिन नहुने कुरा केही पनि छैन, अर्थात् तिमीले मागेको कुरा मैले अवश्य पनि दिनेछु। अब यसरी
पार्वतीले भनिसकेपछि चञ्चुलाले पार्वतीलाई प्रणाम गरेर अत्यन्त खुसी भएर प्रेमपूर्वक शिर झुकाएर हात जोडेर अञ्जली बाँधेर सोध्न थालिन्। चञ्चुलाले भन्दछिन्, हे हिमालय पुत्री, मेरा पति बिन्दुग अहिले कहाँ छन् होला? तिनको कस्तो गति भएको छ होला? म केही पनि जान्दिन। हे भगवती, हे दीनवत्सला, मेरो आफ्नो पतिदेवसँग कसरी भेट हुन सक्छ होला? हे पार्वती, त्यसको उपाय बताइदिनु पर्यो। हे महेश्वरी, हे महादेवी, मेरा पति एउटा शूद्र जातिकी व्यक्तिसँग आसक्त हुनुभएको थियो र निरन्तर पापमै डुबिरहनुहुन्थ्यो। आज तिनको मृत्यु मेरो मृत्युभन्दा पहिले भइसकेको थियो। मलाई थाहा छैन अहिले तिनले कस्तो गतिलाई प्राप्त गरेका छन्। चञ्चुलाको त्यो कुरालाई सुनेर अत्यन्त न्याय दिनमा कुशल मङ्गल हुनुभएकी भगवती पार्वतीले अत्यन्त प्रेमपूर्वक प्रीतिपूर्वक भन्न लाग्नुभयो। पार्वतीले भन्नुहुन्छ, नानी, तिम्रो पति तिम्रो श्रीमान बिन्दुग महापापी पुरुष थियो। त्यसको अन्तकरण निकै दूषित थियो। खराब व्यक्तिको उपभोग गर्ने त्यो महामूर्ख मृत्युपछि आज नरकमा पर्यो। धेरै वर्षसम्म त्यो बिन्दुग नरकमा रहेर अनेक थरीका दुःख भोगेर त्यो पापीले आफ्नो बाँकी पाप भोग्नका लागि अहिले विन्ध्याचलमा पिशाचका रूपमा रहिरहेको छ। यति बेला त्यो पिशाच अवस्थामा नै रहिरहेको छ। अनेक थरी पिशाच भएर कष्टलाई भोगिरहेको छ। त्यो दुष्ट विन्ध्याचलमा वायुपान गरेर डुलिरहन्छ। सधैँ नाना थरी कष्ट पनि सहन गरिरहन्छ। यसरी भगवती गौरीको वचनलाई सुनेर ती चञ्चुला आफ्नो पतिले अत्यन्त कष्ट प्राप्त गरेको कष्टलाई सहेको थाहा पाएर अत्यन्त दुखी भइन्, चिन्तित भइन्। फेरि मनलाई थिर बनाएर ती चञ्चुलाले पीडा भरिएको मनले भगवती महेश्वरीलाई, भगवती पार्वतीलाई प्रणाम गरेर फेरि सोधिन्। चञ्चुलाले भन्दछिन्, महेश्वरी महादेवी, कृपां कुरु ममोपरि, समोद्धर पतिं मेद्या दुष्टकर्म करम खलम। चञ्चुलाले भनिन्, हे महेश्वरी, हे महादेवी, ममाथि कृपा गर्नुहोस्, मेरा अधम पतिको उद्धार गर्नुहोस्। हे देवी, कुन चाहिँ उपाय गर्नाले ती दुर्बुद्धि भएका अत्यन्त पापी मेरा श्रीमानले सद्गति प्राप्त गर्न सक्दछन्, त्यो उपाय बताउनुहोस्। हे देवी, हजुरलाई म बारम्बार नमस्कार गर्दछु। यसरी चञ्चुलाका अत्यन्त विनम्रतापूर्वक ती कुरालाई सुनेर भक्तमाथि दया गर्ने, भक्तमाथि प्रेम गर्ने पार्वती भगवतीले अत्यन्त प्रसन्न भएर आफ्ना सङ्गिनी जस्ती बनेकी तिनलाई भन्नुभयो। पार्वतीले भन्नुहुन्छ, हे चञ्चला, हे चञ्चुला, यदि तिम्रा पतिले पवित्र शिवकथालाई श्रवण गर्दछन् भने ती सम्पूर्ण दुर्गतिबाट पार भएर असल गतिमा प्राप्त हुनेछन्। यसरी भगवती गौरीका कुरालाई सुनेर हात जोडेर अत्यन्त शिरलाई झुकाएर निहुरिएर चञ्चुलाले उहाँलाई आदरपूर्वक बारम्बार प्रणाम गरिन् र पतिको सम्पूर्ण प्रकारको पापलाई शुद्ध गराउन र उनलाई सद्गतिमा पुर्याउन पनि उनले पतिलाई शिव महापुराणको कथा सुनाउने व्यवस्था मिलाइदिन भगवती गौरीसँग प्रार्थना गरिन्। यसरी चञ्चुलाले बारम्बार प्रार्थना गरिसकेपछि भगवान शिवकी प्यारी भक्तवत्सला गौरी पनि अत्यन्त दयालु हुनुहुन्थ्यो, अत्यन्त करुणाले भरिएकी हुनुहुन्थ्यो। त्यसपछि भगवान शिवको उत्तम कृतिको गायन गर्ने गन्धर्वहरूका राजा तुम्बुरुलाई बोलाएर हिमालयकी छोरी पार्वतीले काम गराउँदै भन्नुभयो। पार्वतीले भन्नुहुन्छ, हे शिवका प्यारा तुम्बुरु, तिमी मेरो मनको कुरा बुझेर काम गर्दछौ, तिम्रो कल्याण होस्। तिमी चञ्चुलालाई साथमा लिएर आज विन्ध्याचलतर्फ जाऊ। त्यहाँ ज्यादै डरलाग्दो एउटा पिशाच रहेको छ। तिमीले त्यसको सुरुदेखिको वृत्तान्त मबाट सुन। पूर्व जन्ममा त्यो पिशाच त्यो बिन्दुग नाम भएको एउटा अदम ब्राह्मण थियो। बिन्दुग नाम गरेका ब्राह्मणको पूर्व जन्म समस्त रूपले के गर्नुभयो त भने पार्वती माताले तुम्बुरुलाई बताउनु भयो। यसरी नमर्दासम्म पनि दुराचारमा लागिरहने त्यो पापी मरिसकेपछि पापीहरूले पापको भोग गर्ने केन्द्र यमलोकमा पुग्यो। त्यहाँबाट अनेक किसिमका नरकका यातनालाई भोगेर
अहिले चाहिँ त्यो पापी दुष्ट विन्ध्याचलमा पिशाच भएर बसेको छ। त्यो पिशाचका अगाडि सम्पूर्ण पाप नाश गर्ने परम पवित्र दिव्य शिव महापुराणको कथा तिमीले प्रयत्नपूर्वक सुन, प्रयत्नपूर्वक भन। शिव महापुराणको दिव्य कथालाई श्रवण गरेपछि तुरुन्त त्यो पिशाच सम्पूर्ण पापबाट मुक्त भएर पिशाचको जुनीबाट पनि मुक्त हुनेछ। हे तुम्बुरु, यसरी दुर्गतिबाट मुक्त भएर त्यसको पिशाच स्वरूप पनि नाश भइसकेपछि त्यो बिन्दुगालाई मेरो आज्ञाले तिमीले के गर्नु, विमानद्वारा भगवान शिवजीको समीपमा ल्याउनु। भगवती पार्वतीले यसरी आज्ञा दिनु भइसकेपछि अत्यन्त ज्यादै प्रसन्न भएका ती गन्धर्वराज तुम्बुरुले भगवतीको आज्ञालाई पालन गर्न पाउनु मेरा लागि अहो भाग्य हो, ठुलो सौभाग्य हो भन्ने विचार गर्दै मनमनै के गर्न थाले, त्यो काम गर्ने संकल्प गर्न थाले। अब पार्वतीको आज्ञाले, पार्वतीको अनुमतिले बिन्दुगाकी पत्नी पतिव्रता चञ्चुलालाई लिएर नारदका प्यारा ती तुम्बुरु विमानमा सवार भएर अत्यन्त द्रुत गतिमा पिशाचको निवास स्थान भएको विन्ध्याचलमा गए। त्यहाँ पुगेपछि भयंकर ठूलो शरीर भएको, चिउँडो पनि ठूलो भएको, अत्यन्त डरलाग्दो आकारको, कहिले हाँस्ने कहिले रुने कहिले बोल्ने पिशाचलाई देखे। भगवान शिवको कृतिका गायक अत्यन्त बलवान तुम्बुरुले त्यो भयंकर पिशाचलाई के गर्न थाले, बलपूर्वक अत्यन्त बल लगाएर बन्धनमा बाँध्न थाले। पिशाचलाई बन्धनमा पारिसकेपछि अब तुम्बुरुले शिव पुराण यज्ञका लागि ठूलो उत्सवको आयोजना गरे। पिशाचलाई तार्नका लागि अनि भगवतीको आज्ञाले तुम्बुरुले के गरे, विन्ध्याचलमा शिव महापुराण सुनाउनका लागि गएका छन् भन्ने कुराको हल्ला सबै लोकमा फैलियो र शिव महापुराण सुन्नका लागि छिट्टै नै देवर्षिहरू पनि विन्ध्याचलमा आइपुगे। लौ भगवान शिवजीको लीलाले भरिएको शिव महापुराण सुन्न पाइन्छ रे भनेर सबैजना जम्मा भए। यसरी विन्ध्याचलमा अत्यन्त श्रद्धापूर्वक शिव महापुराण श्रवण गर्न आउने भक्तहरूको ठूलो समाज भेला भयो। तुम्बुरु गन्धर्वले बिन्दुगा नामक पिशाचलाई डोरीले बाँधेर राम्ररी बसाइसकेपछि हातमा बीणा लिएर गौरीपति भगवान शङ्करको कथालाई गायन गर्न आरम्भ गर्नुभयो। उहाँले पहिलो संहिताबाट आरम्भ गरेर महात्म्य सहित सातै संहिताको सम्पूर्ण शिव महापुराण स्पष्ट रूपमा बिन्दुगालाई सुनाए। यसरी शिव महापुराणका सातै संहिता आदरपूर्वक श्रवण गरेर प्रेमपूर्वक श्रवण गरेर सबै श्रोताहरू अत्यन्त खुसी भई कृतार्थ भए। पिशाचले पनि तुम्बुरुका मुखबाट अत्यन्त पवित्र शिव महापुराणको कथालाई श्रवण गरेर शिव महापुराणको कथालाई सुनेर सम्पूर्ण पापलाई पखालेर पिशाचको त्यो शरीरबाट त्यो बिन्दुगा नाम गरेको ब्राह्मण पिशाचत्वबाट छुट्दो भयो। पिशाचको शरीरलाई त्याग्यो। शरीरलाई त्याग गरिसकेपछि त्यो पिशाच रूपधारी बिन्दुगाको रूप पनि अत्यन्त दिव्यभूत परिवर्तन भयो। अङ्ग कान्ति पनि गौर वर्णको भयो, गोरो भयो। शरीरमा सेतो कपडा र सबै किसिमका पुरुषले लगाउनका निम्ति उपयुक्त आभूषण धारण गर्नाले बिन्दुगाका अङ्गहरू अत्यन्त चहकिला देखिए। पिशाच योनिबाट मुक्त भएको बिन्दुगा त्रिनयनधारी चन्द्रशेखर शिव समान देखियो। त्यसपछि दिव्य शरीरधारी त्यो आफ्नी पत्नी चञ्चुलालाई साथमा लिएर आफै पनि शिव चरित्रको गायन गर्न थाल्यो। कैलाशवासिनी चञ्चुलालाई भर्खरै पिशाच स्वरूपबाट मुक्त भएको बिन्दुगाकी पत्नीका रूपमा देखेर सम्पूर्ण देवर्षिहरू आश्चर्यमा परे। अत्यन्त मनमनै बडो जिज्ञासु हुँदै अत्यन्त प्रसन्न पनि भई आनन्द पनि माने। भगवान शिवको त्यो अद्भुत चरित्रलाई सुनेर अत्यन्त खुसी भएका देवर्षिहरू प्रेमले भगवान शङ्करको कृतिको प्रशंसा गर्दै आफ्ना धामतर्फ उनीहरू के गरे, प्रस्थान गरे, आफ्ना धामतर्फ लागे। यसरी दिव्यात्मा बिन्दुगा आफ्नी पत्नीलाई छेउमा राखेर राम्रो विमानमा सवार भएर सुखपूर्वक आकाशमा रहँदा ज्यादै सुन्दर देखिए। आफ्नी पत्नी र तुम्बुरुलाई समेत साथमा लिएर भगवान शिवका अत्यन्त राम्रा अत्यन्त सुन्दर गुणहरू गाउँदै ती बिन्दुगा शिवको धामतर्फ गए।
तिनलाई पार्वती सहित भगवान शिवजीले सत्कार गरेर प्रेम पूर्वक आफ्नो गणमा समावेश गर्नुभयो। चञ्चुला चाहिँ भगवती पार्वतीकी सङ्गिनी भइन्। सच्चिदानन्दमय र ज्योतिर्मय शिवलोकमा थिर रूपले बस्न पाउने कुनै पनि मुक्त आत्मा परम सुखमा निमग्न हुने हुँदा ती चञ्चुला र बिन्दुक पनि परम सुखमा निमग्न भए। यसरी हे सौनकजी, मैले हजुरलाई पाप नाश गर्ने शिव पार्वतीको प्राप्ति गराउने, आनन्द दिने, हृदयमा भक्ति बढाउने यो पुण्यमय निर्मल प्रकारको इतिहास बताए, जसले यो इतिहासलाई भक्तिपूर्वक एकाग्र भएर श्रवण गरेर वाचन गर्दछन्, सुन्दछन् भने त्यसले यो संसारका सबै सुखहरू भोग गरेर अन्त्यमा मोक्ष गतिलाई समेत के गर्न सक्नेछन्, प्राप्त गर्न सक्नेछन्। जय जय श्री स्कान्दे महापुराणी शिव महापुराण महात्मे बिन्दु सद्गति वर्णनम नाम पंचमोऽध्यायः। नारायण हरि हरि। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः।